हेलो एभ्रिवान, नमस्ते। आज म यो माटोको मड्कालाई पेन्ट गर्न लाग्छु। पेन्ट त गरिसकेको अस्ति। यो चाहिँ माटोको मड्का हो, अनि यसमा चाहिँ मैले उयो लाछु कि इनामेल कलर लाछु, अस्ति गरेको। त्यही भएर यसलाई सुक्न टाइम लाग्ने भएर मैले अलिकति टाइम राखेको। यसमा चाहिँ ब्लू कलरको चाहिँ यो मैले इनामेल कलर लाएको है, अनि यो अलिक सुक्न टाइम लाग्छ, अनि त्यही भएर मात्रै आज फेरि थाम्न। अनि त्यस पछाडि सुकेर हल्का सुके पछाडि मैले यो येल्लो कलरको चाहिँ यो फेब्रिक कलर हो, अनि यो स्टोनहरू चाहिँ त्यो एक्स्ट्रा स्टोनहरू, अनि यो सिताराहरू लगाएको। अनि यसमा अब अलिकति फेरि एक्स्ट्रा कलर व्हाइट थप्नु लाग्छु, अनि त्यही भएर यो थपेपछि बल्ल मात्रै अनि यसलाई ड्याबे गरेर देखाउँछु मैले। यो ब्लू कलरमा अलिकति खिल्छ भनेर व्हाइट एक्स्ट्रा थपिदिनु लगाएको कि मैले, नभए त यो पुरा भइसकेको। मैले टिन्टा बनाएको छु यस्तरी, यो माटोको मट्का टिन्टा ल्याएर सिम्पल केही न, यसो डट डट मात्रै राम्रो लाग्छ। तर कलरको लागि मात्रै मैले व्हाइट कलर अलिकति म्याच गर्ने भएर थप्नु लगाएको। पेन्ट गरेर सकेँ मैले गमला, एक्स्ट्रा व्हाइट थपिदिएको यसमा। मेरो लसुन भदौमा लगाएको लसुन सुकेर, हेर्नु न, कोही चाहिँ हरियै छ, एक दुईवटा यो भोटे लसुन है दुई भोट, अरू चाहिँ सबै सुकिसकेको छ। यो पाकेको त होला, गानो कत्रो भएछ थाहा छैन, उखालिदिनु लगाएको। ए, मेरो ग्रो ब्यागको लसुन सबै उखालिदिएँ, माटो सबै घाममा सुकाइदिएछु उल्टाएर, यसमा मल मिसाएर। अब भरे ग्रो ब्यागमा भरेर दिनभरि सुकाउने, नयाँ तरकारी लगाउने। लसुन त यति नै हो, हेर्नु, धेर त छैन है, छ सातवटा ग्रो ब्यागमा लगाएको यति भएको छ। धेरै ठुल्ठुलो त छैन, गानो ठिक्कको छ, तर लोकल लसुन हो, मसिनै थियो कि बिउ नै, अनि त्यही भएर लगाएको यत्तिको भएछ। साह्रै नै सुकेर उखेलिदियो खै, टाइम भएको हो कि नभएको।